काठमाडौँ तराई मधेस फास्ट ट्र्याक र दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट निजगढ यी दुईटा नेपालका एक नम्बरका महत्त्वपूर्ण आयोजना हुन्। यो नेपालको विकासको निम्ति यो लाइफलाइन हो। अब नयाँ नेपाल निर्माण गर्ने हो भने यो कसरी बनाउँछौँ, कुन मोडेलमा बनाउँछौँ भन्ने कुराले अर्थ राख्छ र कुनै पनि ठुला पूर्वाधार निर्माण गर्दा कुनै पनि देशमा हामी चीन आदिका जुन कुराहरू गर्छौँ उनीहरूले सुरुमा आफैले बनाएका छन्, त्यसपछि मात्रै बरु अरू आउँछ। बाहिर लगानी त्यत्तिकै आउँदैन, पहिले सुरु पूर्वाधारमा आफूले लगानी गर्नुपर्छ, एउटा मुनाफाको बात पनि सुनिश्चित गरिदिनुपर्छ र त्यसपछि अरू आउँछ। सुरुमा नै विदेशी कोही पनि आउँदैन। चीन र अरू ठुला बजारमा त आएन भने हामी कोही पनि भारत जनतामा त आएन भने हामी कोही पनि देखेर आउनुवाला छैन। त्यसैले यस्तो ठुलो योजना सुरुमा हामीले नै गर्नुपर्छ। अब साधन स्रोत के हो त भन्ने कुरो मैले त्यतिबेला पनि भनेको थिएँ। स्रोतको तरिका के हो भने हामीले सस्तो ब्याज दरमा लाइन अफ क्रेडिट पाइन्छ। यो अहिले थुप्रै विश्व ब्याङ्कका लगायतका पनि थिए भने अहिले त विभिन्न देशहरूले पनि हामीले दिन्छन् र जुन एउटा अहिले नयाँ एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क बनेको छ त्यसले प्रशस्त मात्रामा यो क्षेत्रमा पूर्वाधार विकासको निम्ति सस्तो दरमा चाहिँ ऋण दिन सक्छ। त्यसैले मेरो चाहिँ एउटा मोडेल चाहिँ के हो भने हामीले सुरुमा यो सस्तो दरको चाहिँ ऋण लिएर लाइन अफ क्रेडिट लिएर आफैले यस्ता पूर्वाधारको सुरुवात गर्नुपर्छ र त्यसपछि अरू क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सुकै होस् उसलाई आउन दिनुपर्छ भन्ने मान्यता हो र त्यसको निम्ति सबभन्दा उपयुक्त चाहिँ यही नै। त्यसैले पनि यो प्रश्न उठेको हो र सँगसँगै अर्को कुरा के पनि हो भने यो दोस्रो अन्तर्राष्ट्रियहरू पनि निजगढ अन्तर सम्बन्धित छन्। यी दुईटालाई सँगसँगै लानुपर्ने हुन्छ र त्यसमध्येमा पनि तराई मधेस काठमाडौँ तराई मधेस फास्ट ट्र्याक बन्ने ग्यारेन्टी भएपछि मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने सुनिश्चितता हुन्छ। यदि चाहिँ यो फास्ट ट्र्याक बनेन भने एयरपोर्ट बनेर अर्थ राख्दैन। त्यस हिसाबले पनि अब तपाईँले अरू अनिश्चितताको घेरामा गएर कसैलाई दिनुहुन्छ, विभिन्न विवादमा पऱ्यो बनेन भने अर्को पनि रोकिन्छ। त्यस हिसाबले पनि यी दुईटा अन्तरसम्मित छन्। हामी आफैले बनाउन उपयुक्त हुन्छ। असम्भव त देखिहाल्यो, हामीले 1 खर्बको त लाइन अफ क्रेडिट पाइसकेका छौँ भने त्यसलाई सदुपयोग गरे भइहाल्छ। त्यस हिसाबले पनि यो सम्भव पनि छ र जहाँसम्म विज्ञता प्रविधिको कुरा छ यहाँ मित्रले राखिसक्नु हो। हामीले सक्षम छौँ विदेशमा गएर ठुला परियोजना उहाँहरू हाम्रै निर्माण व्यवसायले कार्यान्वयन गर्नुभएको छ। हाम्रा विश्वको प्रतिष्ठित विश्वविद्यालयमा चाहिँ अध्यापन गरेका चाहिँ विज्ञहरू हामीसँग हुनुहुन्छ भने उहाँहरूको चाहिँ दक्षताको प्रयोग गरेर त्यो पनि हामीले गर्न सक्छौँ। पुगेन कतिपय पुगेन भने अहिले हायर गरेर ल्याउन सकिहालिन्छ। त्यो मोडेलबाट हामी जानुपर्छ। त्यसले यसको निम्ति चाहिँ हामी सबैले एउटा राष्ट्रिय सहमति बनाऊँ भन्ने मेरो चाहिँ आशा हो। हामी नयाँ नवनिर्माणको उसमेतर्फ जाँदै नै छौँ।